Namaste, I'm Nikita Chandak, Miss Nepal 2017, and with the upcoming movie Sanglo, I will also be a debutante actress. Time to time say कहिले एकदम नर्भस फिल हुन्छ लाइक लिटरली चरीले काफल टिप्यो जुन चाहिँ सङ जुन दिन प्रिमियर हुन आँटेको थियो त्यसको अलमोस्ट दुई दिनदेखि म सुत्न सकेको थिइनँ अनि घरि लाइक लिटरली घरि हेडेक हुन्छ अचानक घरि स्टमक एक हुन्छ त्यो नर्भसनेसले घरि यु नो हाँस्न मन लाग्छ घरि रुन मन लाग्छ सो त्यो सबै त्यस्तो फिलिङ भइरहेको थियो and that was the first time I actually felt that way. So obviously I understood like म एकदमै केयर गर्छु त्यो चिजलाई हैन बिकज यति लामो समयदेखिको मेरो सपना थियो एउटा नायिका बन्ने अनि नायिका भन्ने बित्तिकै फर्स्ट भनेको एउटा सङ पनि एउटा अट्याच्ड भइहाल्छ यु नो व्हेन इट कम्स टु बिकमिङ एन एक्ट्रेस मेनली किनभने त्यो एक्सप्रेसन्स हुन्छ यु नो एक्टर भन्दा आई थिङ्क एक्ट्रेसको बडी यु नो they have much more responsibility when it comes to a song the expression wise so त्यो चीज चाहिँ मैले कस्तो गरेछु र कस्तो फिडब्याक आउँछ भन्ने कुरा एउटा सो त्यो चीजले चाहिँ I was nervous but I knew I had given my 100% and I was also excited to see कस्तो चाहिँ रिभ्यू आउँछ भनेर ट्रेलरको बेला फेरि त्यस्तो केही फिल भएको थिएन या ट्रेलरको बेला I was very calm I was like okay भन्ने सो त्यही हो let's see अब how I'm going to feel it's tomorrow itself I don't know I think I might feel that way like few minutes agadi or hours agadi थाहा छैन रिभ्यू राम्रै आएको छ डान्सको लागि पनि एक्सप्रेसन्सको लागि पनि राम्रै आएको छ अहिलेसम्म आइसक्दाखेरि पनि किन त्यस्तो डर लाग्यो होला बिकज आई थिङ्क यो एकदमै छुट्टै यु नो एक्ट्रेस एउटा मोडल और मिस नेपाल और एक्ट्रेस छुट्टा छुट्टै हो सबै अनि मेरो चाहिँ सिन्स 7-8 इयर्सदेखिको मेरो ड्रिम हो यो एक्ट्रेस भन्ने सो इट रियली म्याटर्स टु मी यु नो चरीले काफल टिप्यो सँगै मेरो फर्स्ट स्टेप लिएको थिएँ मैले त्यो सङ आउने बित्तिकै सो त्यो बेला मलाई जस्तो फिल भयो त्यस्तो मैले मिस नेपालको टाइममा पनि फिल गरेको थिइनँ अनि इन माई एन्टायर लाइफ द्याट वाज द फर्स्ट टाइम आई एक्चुली फेल्ट द्याट वे म एक्चुली स्कुलमा थिएँ 9th स्ट्यान्डर्डको एन्डतिर मैले एउटा अचानकै एउटा स्टेज पर्फर्मेन्सको लागि अपर्च्युनिटी पाएको थिएँ एउटा डान्स ड्रामा टाइपको थियो सो त्यो गर्दा द्याट वाज माई फर्स्ट टाइम एन्ड आई डिड नट नो वाट टु एक्सपेक्ट म त मलाई जब चुज गर्नुभएको थियो त्यो बेला पनि आई जस्ट डिड नट वान्ट टु से नो एक्चुली सो आई वाज लाइक ओके लेट्स सी कस्तो हुन्छ भनेर बट इट वेन्ट वेल एन्ड त्यसपछि मैले स्कुलमा धेरै अपर्च्युनिटिजहरू पाएँ अनि त्यहीँदेखि आई डिस्कभर्ड द्याट दिस इज अफ माई इन्ट्रेस्ट लाइक एक्टिङ अर क्रिएटिभ फिल्ड इज माई इन्ट्रेस्ट भनेर बच्चा बेलादेखि मलाई यस्तो लाग्थ्यो द्याट द एक्टर्स or anyone I see on TV is inside the TV. It's not like it's being shot and then त्यहाँ telecast हुने भन्ने चीज थाहा थिएन so त्यति knowledge थिएन so I used to feel like the people are inside the TV set अनि मलाई पनि त्यहाँ भित्र हुन मन चाहिँ थियो मेरो चाहिँ लाइफमा मैले जति चाहिँ प्लानिङ गरेको छु लाइफमा गरेको थिएँ कहिले पनि त्यो प्लानिङ वाइज कहिले गएन जहिले पनि एउटा अनप्रेडिक्टेबल मोमेन्टमा अनप्रेडिक्टेबल अनसर्टेन टाइपको एउटा अपर्च्युनिटी आयो र मैले त्यसलाई यस भने बित्तिकै मेरो त्यो सबै भनेको अलिकति टर्निङ पोइन्ट्स जस्तो थियो मेरो लाइफमा जस्तो आई डिड नट नो मिस नेपाल पनि हुन्छ भनेर आई ह्याड नो आइडिया अनि म यता आएर मैले चाहिँ अब जस्तो नायिका बन्ने सपना चाहिँ मैले पहिल्यैदेखि नै बोकेको थिएँ सो त्यो मिस नेपाल भनेको एउटा मेरो लागि एउटा प्लेटफर्म आयो जसले मेरो लागि बाटो खोल्यो सो त्यो अचानकै मेरो लाइफमा त्यो अपर्च्युनिटी आएर मैले आफ्नो फ्यामिलीले गर्दा अनि बाँकी साथीहरूले पनि गर्दा आई जस्ट वेन्ट इन टु इट आई एम अ ड्रप आउट फ्रम कलेज सो एट द्याट पोइन्ट आई डिड नट ह्याभ एनिथिङ एल्स टु डु आई ह्याड नो वेयर एल्स टु गो सो आई वाज लाइक ओके लेट मी ट्राई एन्ड डु दिस होइन मिस नेपाल मेबी मिस नेपाल नभएको भए सायद अझै पनि म आज पनि स्ट्रगल नै गरिरहेको हुन्थ्यो होला but today I have got a platform. A section of people who have been following me since Miss Nepal ko participant huda ni, they know that since my first interview itself I have told I want to be an actress.
सो इट्स नट लाइक म मिस नेपाल जितेपछि मैले यो प्लान गरेको होइन, यो मेरो जसरी मैले भने 7-8 इयर्सदेखिको सपना। अनि I did not want to be like, okay, I am getting into, I'll be a social activist after Miss Nepal भन्ने चिज थिएन कहिले पनि। I always told I want to be an actress. Yeah. They think that Miss Nepal हुने बित्तिकै त्यहाँ like glamour field मै जानु जरुरी छ यिनीहरूलाई टाइपको त्यो आलोचना चाहिँ आउँछ। But that's not the reality. Like सबैजनाको आफ्नो इन्ट्रेस्ट हुन्छ। If you look into Miss Nepalsहरूको profile, some are into social activities, you know, social workहरूमा, some are continuing with their studies, because all of us are very young, you know, we all are mostly in our early 20s when we are being crowned. So just like any other girl out there, जसले चाहिँ आफ्नो you know लाइफको क्ल्यारिटी खोजिरहेको हुन्छ, you know, so this is an opportunity that we took to get some clarity in life, you know, to be on that path. So I think expectations are huncha, that's for sure, you know, being at this platform, and definitely we won't say no to that expectations, but it's just that एउटा इन्डिभिजुअल लाइफ हो, हामी सबैजनाको आफ्नो इन्ट्रेस्ट हो। सो त्यसलाई मारेर हामीले अगाडि बढ्नु हुँदैन, लाइक यु नो आफ्नो इन्ट्रेस्ट सँगै राख्नुपर्छ। एन्ड देन एक्सेप्ट फर द्याट वाट एभर वी क्यान डु फ्रम आवर साइड, यु नो, एउटा मिस नेपाल भएपछि I realized like what is the importance of being kind, what is the importance of being there for people, you know, त्यो चाहिँ एउटा मैले बुझेको छु। अनि त्यो सँगै म the entire life I'll be involved in something or the other, त्यो चिज छ। बट not like म एक्टिङ नै छोडेर कम्प्लिटली सोसल एक्टिभिस्ट बन्ने त्यो चिज छैन। बिकज सोसल एक्टिभिस्ट पनि इट्स नट इजी टु बी, यु नो, you have to be people's person, you have to have so many networks, you त्यो भनेको एकदमै डिफ्रेन्ट। I can't even tell like what will be the struggle, you know, being a social activist. So जो चिजमा I'm not really sure about myself, how can I just get into that, you know. So being an actress, which I always wanted to be, त्यही सँगसँगै म आफू ह्याप्पी फिल भएपछि कसै अरूको मद्दत गर्नुभन्दा गर्यो भने आई थिङ्क द्याट विल डेफिनेटली बी इन अ ग्रेटर स्केल। सो देयर इज अ डिफरेन्स बिट्विन सोसल एक्टिभिजम एन्ड फिलेन्थ्रोपी, होइन। सो आई वान्ट टु बी अ फिलेन्थ्रोपिस्ट, डुइङ माई ओन थिङ बट डुइङ सोसल वर्क। What do I do if not this भन्ने चाहिँ जुन चाहिँ क्वेसन हिट हुन्छ, देन देयर इज नथिङ एल्स आई हेभ एन आन्सर टु, होइन। आई डोन्ट हेभ एन आन्सर टु द्याट, लाइक यो एक्ट्रेस भएन भने के भन्छस् भन्ने जुन चाहिँ क्वेसन हुन्छ त्यसको मसँग आन्सर नै छैन। सो आई नो लाइक दे जस्ट टेल मी लाइक यु हेभ चोजन दिस एन्ड यु हेभ टु बी स्ट्रङ। So I think hero भन्ने बित्तिकै एउटा त you know they are social heroes also. So it's mostly like the idol, the inspirational figure. They have done something in their lives. They have, you know, suppose Mrs. Anuradha Koirala, you know, Miss Anuradha Koirala. So that is a different hero. And when it comes to movies, so त्यो एउटा popularity, एउटा fame को basis मा, मोस्टली पपुलारिटीको बेसिसमा त्यो जुन चाहिँ लिड एक्टरलाई एउटा हिरो मानिन्छ, द्याट्स डिफ्रेन्ट। या पिपल जस्ट ट्रस्ट द्याट हिरो, यु नो, इभन इफ ही वक्स अन द वाटर इट्स ओके, ही क्यान डु द्याट भन्ने जुन चाहिँ हुन्छ, द्याट इज द थिङ। नयाँ हो र एकदमै द मोस्ट इन्ट्रेस्टिङ हो। मेरो सपना पुरा हुन गइरहेछ, त्यही नै फिल हुन्छ। तर जसरी मैले भने मेरो लाइफमा एकदमै अनप्रेडिक्टेबल भएको छ एभ्रिथिङ। जति जे प्लान गरे पनि त्यो हिसाबले कहिले पनि भएन। मैले अब हाम्रो प्लानिङ त जहिले पनि एउटा सिधा बाटो नै हुन्छ, ओके म यो गर्छु फेरि त्यो गर्छु अनि यो भइहाल्छ अनि त्यो भइहाल्छ भनेर एउटा प्लानिङ जुन चाहिँ हुन्छ त्यो सिधा बाटो कहिले पनि हुँदैन, गोलो घुमेर कतै न कतै पुर्याउँछ त्यो बाटोले। सो अहिलेसम्म जे जति भएको छ लाइफमा एउटा लर्निङ वेमा आफूले मिस्टेक पनि गरेको छु भने त्यो मिस्टेकदेखि पनि सिकेको छु र त्यसले हेल्प गरेको छ टु बिङ द पर्सन द्याट आई एम टुडे एन्ड आई एम प्राउड अफ द्याट, होइन। सो अब जर्नी के कस्तो हुन्छ, प्लानिङ्सहरू छ, बट अगेन एज आई टोल्ड त्यो जहिले पनि सोचेको जस्तो प्लान गरेको जस्तो हुँदैन।
र आइएम ओके, आइएम ओपन टु वाट एभर अपर्च्युनिटी इज गन कम अन माई वे। एउटा राइट र रङ डिसिजन गरेर चाहिँ अगाडि बढ्छु। आफ्नो मिस्टेक गरेको छु भने पनि त्यसलाई अपनाउँछु र अगाडि बढ्छु। अनि आई होप त्यही वेमा आई होप I be able to be one of the best artists that we have in our country or maybe in the world. Okay. I hope I be there. त्यस्तो याद त छैन एक्ज्याक्टली कुन मुभी हेरेको थिएँ फर्स्ट होइन, तर मेरो सिस्टर चाहिँ एकदम करिना कपुरको फ्यान होइन। सो कभी खुसी कभी गम जुन चाहिँ उसको पू क्यारेक्टर छ त्यो सबै चाहिँ याद छ। आइडल त्यस्तो कोही छैन, बट द थिङ इज आई थिङ्क सबै आर्टिस्टहरूदेखि केही न केही सिकिन्छ, केही न केही मन परेको हुन्छ कुनै न कुनै आर्टिस्टदेखि। सो मलाई अहिले पर्फर्मेन्स वाइज चाहिँ आलिया भट्ट एकदम मनपर्छ। लाइक कस्तो हुन्छ भने म कुनै पनि आलियाको मुभी हेर्दा आई डोन्ट फिल लाइक आलिया इज एक्टिङ, आई फिल लाइक त्यो क्यारेक्टरको लाइफमा यस्तो यस्तो भइरहेछ भनेर आई एम कम्प्लिटली इन्टु त्यो जोनमा गइहाल्छु क्या वेन एभर इट इज आलिया। लाइक एकदम एफर्टलेस वेमा एकदम कन्भिन्स गरेर, त्यही मेन हो एक्टर्सहरूको कन्भिक्सन हुनु पऱ्यो उनीहरूको गरेको यु नो प्रेजेन्टेसनमा। सो त्यो चिज चाहिँ आई होप आई बी एबल टु डु द्याट। आई वान्ट टु बी एन आर्टिस्ट लाइक द्याट। पिपल लाइक सिन्स द बिगिनिङ नै पिपल से दीपिका पाडुकोन, नेपाली दीपिका पाडुकोन भनेर। अनि मेरो एक्चुली 11th स्ट्यान्डर्डमा म आफ्नो राजस्थान स्कुलमा हुँदा नै मेरो टिचर्सहरूले पनि भन्नुहुन्थ्यो, सिनियर्स जुनियर्स सबैजनाले, that oh you have some resemblance with Deepika Padukone. Yeah. हुन्छ नि यसपछि के हुन्छ होला भन्ने कुरा के हुन्छ होला यसपछि? I don't know. Literally the Sanglo came, जुन चाहिँ अपर्च्युनिटी आयो साङ्लोको त्यो इट केम अन द्याट स्टेट जता मैले केही एक्सपेक्टेसन्स राख्ने कुरै थिएन। बिकज आई ह्याड साइन्ड अनदर मुभी पहिला, त्यो भएन कम्प्लिट होइन। त्यसमा धेरै मैले एक्सपेक्टेसन्स राखेको थिएँ, एउटा जुन चाहिँ हुन्छ नि ओके ओके नाउ फाइनली भन्ने जुन चाहिँ एक्सपेक्टेसन राखेको थिएँ त्यो पुरा भएन। एन्ड आई वाज भेरी हार्ट ब्रोकन एट द्याट टाइम, बट इट ह्यापन्ड फर द बेस्ट फर मी, द्याट्स फर स्योर होइन। अहिले आएर वेन आई लुक ब्याक त्यो चिज फिल हुन्छ। अनि त्यही भएर मैले चाहिँ साङ्लो ओके आई डु इट, बट त्यही हो आफूलाई त्यति धेरै एक्सपेक्ट गर्नु हुँदैन भन्ने चाहिँ एउटा थट लिएर नै म अगाडि बढेको साङ्लोलाई लिएर। सो बट जस्ट द्याट आई होप, जुन चाहिँ एक्सपेक्टेसन एउटा मात्र छ कि आई होप पिपल विल लाइक इट। एकदमै धेरै सोध्नुहुन्छ, एकदमै धेरै कमेन्ट्सहरू आउँछ त्यो चिज लाइक सोसियल इस्युजमा गर्नु, यो गर्नु त्यो गर्नु भन्ने। बट द थिङ इज माई फादर इज नट अ प्रड्युसर होइन, or a director or a writer. I am not into that field. मेरो फ्यामिली ब्याकग्राउन्ड यु नो मुभीदेखि होइन। सो एकदम एक्सपेक्टेसन हुन्छ, बट द थिङ इज हामीले चाहेको चिज जरुरी हुँदैन you know, because there's someone who is writing the script, there's someone who's approaching you, and when it comes to social work and everything, social issues mati, I think it becomes alikati intense type ko nai huncha when it comes to social issues and everything, and it has to be very convincing way ma. And I don't think any producer or any director will you know, they will trust कुनै पनि डेब्युटेन्टलाई for those kind of roles. So I think with the coming future, if people, if the producer or the director has trust in me, they will provide me with those kind of stories, and I would be open, more than happy to do those. तर for now त्यति expectation राख्नु हुँदैन as an actor पनि and as an audience पनि. Yeah. Thank you so much. Thank you so much. Thank you.